आज बाउसर मिलेर अम्बा खाने भन्ने कुरा आयो अनि अम्बा खानेलाई हामी अम्बा खाँदैछौँ आज बाबु र म आज हामी अम्बा खाँदैछौँ अम्बा खाने फ्रेस अर्ग्यानिक अम्बा आफ्नै बारेमा भएको बाबुलाई त मनपर्छ बाबा अम्बा कतिको मनपर्छ तिमी भन्नु न उता हेरेर अनि अम्बा खान राम्रो हो कि होइन नि कति राम्रो हो धेरै राम्रो है त्यसै भएर सबैलाई के भन्छौ अम्बा खानुपर्छ भन्नु त है क्या फ्रेस क्या मिठो यति मिठो छ कि बाबुले त कतिवटा खाइसक्यो होला त्यही भएर आफ्नो बच्चा बच्चीलाई फ्रेस अर्ग्यानिक कुराहरू खानुलाई प्रेरित गरौँ एकचोटि उनीहरूको बानी बसिसकेपछि उनीहरूलाई टेस्ट थाहा भइसकेपछि एकदम मन पराउँछन् त्यसपछि उनीहरूको रेगुलर बेसिकमा उनीहरूलाई खान मनपर्छ सिजनल फ्रुट्सहरू स्पेसली एकदम महत्त्वपूर्ण छ बच्चा सबैजनालाई अनि खाना सिकाउँ आफै खाउँ अनि जिन्दगीमा रमाउँ चेस अगेन यस